नमस्कार म डक्टर स्वाति कुमारी पाण्डे म स्त्री रोग विशेषज्ञ अनि फर्टिलिटी स्पेसलिस्ट पनि सो so, म अहिले चाहिँ मेल फ्याक्टर इन्फर्टिलिटी अथवा पुरुषमा हुने बाँझोपनाको कारणहरूको बारेमा कुरा गर्न चाहन्छु अनि त्यसको कसरी उपचार गर्ने अब हरेक सातजना कपालमा एकजना कपाललाई चाहिँ इन्फर्टिलिटीको प्रब्लम भइरहेको हुन्छ जसमध्ये थर्टी पर्सेन्ट कारण चाहिँ पुरुषको समस्याले हुन्छ र थर्टी टु फोर्टी फोर्टी पर्सेन्ट कारण चाहिँ पुरुष र महिला दुइटैको समस्याले हुन्छ सो so, यो समस्याहरू बुझ्नुभन्दा अगाडि चाहिँ पहिला बडीको फिजियोलोजी बुझ्नु पऱ्यो है अब हाम्रो टेस्टिज जुन पुरुषको टेस्टिज हुन्छ त्यसले चाहिँ शुक्रोकिटको उत्पादन गर्छ है अब यो सिग्नल चाहिँ यो टेस्टिजलाई सुक्रुकितको उत्पादन गर्ने हाम्रो दिमागले दिन्छ सो so, यो दिमागलाई चाहिँ एडमिनिस्ट्रेसन बुझे हुन्छ अनि टेस्टिजलाई चाहिँ फ्याक्ट्री बुझे हुन्छ चा। एडमिनिस्ट्रेसनले चाहिँ सिग्नल दियो भने चाहिँ फ्याक्ट्रीले सुक्रुकितको उत्पादन गर्छ अनि यो सुकित बाहिर त्यो नलीहरूको माध्यमबाट आउँछ जसको नाम चाहिँ एपिडेडाइमिस फास्ट रेफरेन्स एसेट्रा एसेट्रा छ तिनीहरूको माध्यमबाट बाहिर आउँछ सो त्यो नलीहरूलाई चाहिँ एक्सपोर्ट सिस्टमको तरिकाले बुझे हुन्छ अब यो तिनवटा लेभलमा जहाँ समस्या छ त्यो अनुसारको उपचार पनि हुन्छ तर पहिला जेनरली कुरा गरौँ है जेनरली कुरा गर्दाखेरि चाहिँ फिफ्टी पर्सेन्ट अफ द टाइम चाहिँ कुनै पनि समस्या हुँदैन ओके कि okay? कसैलाई कुनै पनि समस्या हुँदैन अनि अरू बेला चाहिँ जे, कुनै जेनरल कजेसहरूले गर्दा सुख्रीकृत कमी भइरहेको हुन्छ जस्तो कि एल्कोहल टुबाको स्मोकिङ त्यस्तो कुराहरूले अथवा धेरै जङ्क फुड खायो मोटा आयो मोटा आयो भने चाहिँ एस्ट्रोजेन हर्मोन पुरुषमा अलिकति बढी मात्रामा हुन्छ त्यसले असर पार्छ एक्सपोजर टु लिड मर्करी अनि कुनै कुनै पेस्टिसाइड्सहरूसँग एक्सपोजर भइरहेछ भने चा चाहिँ ल्यापटप ला, काखामा राखेर काम गराएछ भने मोबाइल फोनमा भएको इलेक्ट्रोम्याग्नेटिक वेभ्सहरूले गर्दा त्यही भएर पकेटमा चाहिँ भाइब्रेसनमा राख्नु हुँदैन यो जेनरल कजेसहरू भयो अथवा टाइट अन्डरवेयर लगाएछ भने तपाईँको थैली जसभित्र चाहिँ तपाईँको टेस्टिज हुन्छ अथवा अण्डाकोस हुन्छ त्यसको टेम्परेचर चाहिँ हाम्रो जिउको टेम्परेचरभन्दा चाहिँ तिन डिग्री कम हुनुपर्छ त्यही भएर त्यो जिउभन्दा बाहिर लट्किनु पर्ने हुन्छ त्यसको टेम्परेचर कम हुनको लागि तर अब टाइट अन्डरवेयर लगाएछ टाइट प्यान्ट लगाएछ धेरै हिन्डुल गराएको छैन एकदम गर्मी ठाउँमा बस बस्याएको छ भने त्यो कुराहरूले चाहिँ सुक्रकितमा चाहिँ असर पुर्याउँछ यो जेनरल कजेसहरू भयो अनि अर्को जेनरल कजेस भनेको उमेर हो पैँतिस वर्षपछि चाहिँ पुरुषको शुक्रुकितको क्वालिटी घट्छ महिला जतिको असर त पर्दैन उमेरले गर्दा तर क्वालिटी चाहिँ घट्छ त्यही भएर विदेशमा चाहिँ चालिस पैँतालिस उमेर कटिसकेपछि चाहिँ डोनरको रूपमा पनि लिँदैन कसैको शुक्रकित है, है। यो जेनरल कजेस भयो अब स्पेसिफिक कजेसमा आऊँ सो मैले भने जस्तै यहाँ एडमिनिस्ट्रेसनले चाहिँ तपाईँको फ्याक्ट्रीलाई चाहिँ सिग्नल पठाउँछ शुक्रकित बनाउनको लागि सो यो एडमिनिस्ट्रेसनको लेभल अथवा हाम्रो दिमागको लेभलमा कुनै प्रब्लम छ भने पनि शुक्रुकितको उत्पादन हुँदैन त्यहाँ कुनै क्यान्सर पलाएछ कुनै ट्युमर छ त्यहाँ चोट लागेको छ दिमागमा अथवा कुनै इन्फेक्सन भएको छ कुनै जेनेटिक प्रब्लम छ कुनै सिन्ड्रमहरू छ त्यस्तो भयो भने चाहिँ शुक्रो गितको प्रब्लम भयो बाहिरबाट सिग्नलै आउँदैन अनि यसको उपचार पनि त्यही भएर सजिलो छ किनभने हामी बाहिरबाट चाहिँ त्यो सिग्नल त्यो हर्मोनहरू जुन चाहिँ कोषलाई चाहिँ स्टिमुलेट गर्नुपर्ने हो त्यो बाहिरबाटै दियो भने चाहिँ त्यसको उपचार पनि भइहाल्छ त्यसपछि अब दोस्रो ठाउँ भनेको हाम्रो अन्डाकोस अब त्यसमै खराबी छ भने त्यहाँ क्यान्सर हुनसक्छ त्यहाँ इन्फेक्सन हुनसक्छ त्यहाँ चोट लागेको हुनसक्छ बच्चामा मम्स भएको हुनसक्छ अथवा त्यो एक वर्षको उमेरसम्म चाहिँ अन्डाकोस झरेर थैलीमा आउ पर्ने हो त्यो नझरेकै हुनसक्छ होइन जे पनि समस्या हुनसक्छ तर त्यस्तो कुनै कारणले चाहिँ उत्पादन भएको छैन भने चाहिँ त्यो अलिकति फ्रस्ट्रेटिङ हुन्छ जब फ्याक्ट्री नै खराब छ भने ट्रिटमेन्ट पनि फ्रस्ट्रेटिङ हुन्छ म एकछिनमा त्यसको कुरा गर्छु अनि तेस्रो भनेको चाहिँ अब वितरण अथवा त्यो बाहिर निस्किने पाइपहरूमा चाहिँ कुनै समस्या छ भने त्यहाँ के हुनसक्छ त्यहाँ इन्फेक्सनले गर्दा ब्लक हुनसक्छ टिभीले गर्दा समस्या आएर त्यो ब्लक भएको हुनसक्छ कुनै मान्छेलाई चाहिँ अब मलाई फर्दर बच्चा चाहिँदैन भनेर आफैले नै बन्दीकरण गरेको हुनसक्छ अनि पछि उसलाई फेरि बच्चा पाउन मन भएको हुनसक्छ अथवा कहिलेकाहीँ चाहिँ हर्नियाको सर्जरी हाइड्रोसिलहरूको सर्जरी गर्दाखेरि चाहिँ भास्ट डेफरेन्सहरूमा चोटहरू लागेको हुनसक्छ सो त्यो कारणहरूले त्यहाँ समस्या आउनसक्छ अब युजली ट्रिटमेन्ट भनेको कज अनुसार पनि हुन्छ कहिले काहीँ चाहिँ ट्रिटेबल कजेसहरू छ जस्तो कि कसैलाई थाइरोइडको समस्या छ डायबिटिस छ प्रोल्याक्टिनको समस्या छ अथवा एल्कोहलको धेरै सेवन गर्छ धेरै टाइट प्यान्ट लगाउँछ त्यस्तो कुराहरूले चाहिँ हामीले स्टप गऱ्यौँ हामीले आफ्नो लाइफमा परिवर्तन ल्यायौँ अथवा थाइरोइडहरूको औषधि खायौँ भने चाहिँ हाम्रो समस्याको समाधान त्यहीँबाट हुन्छ अनि कतिपय चाहिँ हामीले अरू टेक्निकहरू पनि अपनाउनु पर्ने हुन्छ अब शुक्रकृत कम छ धेरै छ ठिक छैन चा, कसरी थाहा पाउने नम्बर वानमा त अब पहिला चाहिँ कोही पुरुष आउनुभयो भने हामी क्या हामीले सिमन एनालाइसिस गर्छौँ सिमन एनालाइसिस नर्मल चाहिँ कति हुन्छ नर्मल चाहिँ त्यसमा काउन्ट पन्ध्र मिलियन हुनुपर्छ जसमध्ये चाहिँ चालिस प्रतिशत चाहिँ राम्ररी चल्ने फिर्ने खालको हुनुपर्छ थर्टी टू पर्सेन्ट चाहिँ प्रोग्रेसिभली मोटाइल हुनुपर्छ र चार पर्सेन्टको चाहिँ आकार मिलेको हुनुपर्छ आकार भन्नाले हरेक सुक्रगितको एउटा टाउको एउटा जिउ र एउटा पुच्छर हुन्छ यो चार पर्सेन्ट जतिमा देखिनु पऱ्यो अब योभन्दा कम छ भने नेचुरल प्रेग्नेन्सी हुनै सक्दैन भन्ने कुरा छैन यो ओभरअल पपुलेसन स्टडीबाट निकालेको डाटा हो कि यस्तो प्यारामिटर्स कम्तीमा छ भने चाहिँ प्रेग्नेन्सी हुने चान्स नर्मल जति हुन्छ अब यति आएन मानौँ तपाईँको रिपोर्ट यस्तो आएन यस्तो आएन भने चाहिँ तुरुन्तै आत्तिनु पर्दैन अलिकति कम आएछ भने चा चाहिँ हामीले तिन महिना चाहिँ औषधी खाएर अनि त्यसमा सुधार आयो कि आएन हेर्न सक्छौँ अनि त्यसपछि तिन महिनापछि चाहिँ फेरि पनि त्यस्तो आयो भने चाहिँ अनि बल्ल उपचारतिर लाग्दा हुन्छ चा, कतिको चाहिँ तिन महिनामा कतिपय त आफै पनि ठिक हुन्छ अनि भएन भने चाहिँ त्यो औषधिको माध्यमबाट ठिक हुन्छ अनि शुक्रकितको जाँच गर्दाखेरि त्यसमा पसल्सहरू देखियो भने चाहिँ त्यसले चाहिँ तपाईँलाई इन्फेक्सन भइरहेछ भनेर सङ्केत दिन्छ त्यस्तो खण्डमा चाहिँ हजुरले एन्टिबायोटिक खाएर एक कोर्स खाएर अनि फेरि एकदेखि तिन महिनापछि चाहिँ टेस्ट दिनु पऱ्यो अब कसै कसैको यति मात्रै इन्भेस्टिगेसनले पुग्दैन जेनरल एक्जामिनेसन पनि गर्नु पर्यो अब त्यो लुक्स कस्तो छ मस्कुलर बिल्ड कस्तो छ प्युबिक हेयर डिस्ट्रिब्युसन कस्तो छ केटाको जस्तो छ कि छैन त्यो कुराहरू पनि हेर्नुपर्ने हुन्छ अनि कहिलेकाहीँ चाहिँ क्यान्सरहरूको शङ्शङ्का गराएछ भने चाहिँ स्वर्टलको युएसटी गर्नुपर्ने पनि हुनसक्छ अनि पटक पटक फेल भइरहेछ इन्फर्टिलिटी ट्रिटमेन्ट भने चाहिँ हामीले कहिलेकाहीँ चाहिँ स्पर्म फ्रागमेन्टेसन टेस्टहरू पनि गर्न सक्छौँ त्यसमा चाहिँ लेस देन फिफ्टिन भनेको नर्मल हो फिफ्टिन टु ट्वेन्टी फाइभ भनेको मोडरेट अनि मोर देन ट्वेन्टी फाइभ छ भने चाहिँ औषधि नै खुवाउनु पर्ने हुन्छ सो so, यो भयो टेस्टहरू हामी स्पर्मको खराबीहरू थाहा पाउने अब उपचार कसरी गर्ने सो so, इन केस तपाईँको औषधिले भएन ठिक भएन र तपाईँको काउन्ट चाहिँ पाँच मिलियनभन्दा धेरै छ पाँच भन्दा धेरै छ अरू प्यारामिटर्सहरू ठिक ठिकै छ भने चाहिँ हामी तपाईँलाई चाहिँ इन्ट्रायुट्राइन इन्सेमिनेसन गर्न सक्छौँ इन्ट्रायुट्राइन इन्सेमिनेसनमा चाहिँ हामीले शुक्रकित लिने एउटा सेन्ट्रोफ्युज मसिनमा चाहिँ राख्ने त्यसमा प्रोसेसेस गर, प्रोसेसिङ गर्ने राम्रो शुक्रकित र रा नराम्रो शुक्रकितलाई चाहिँ छुट्याउने राम्रो शुक्रकितलाई शुक्र लिएर रा अनि महिलाको चाहिँ महिनावारीको बिचतिर जब चाहिँ उसको अन्डा फुट्छ त्यो शुक्रकितलाई चाहिँ पाठेघरभित्र राखिदिने त्यसमा चाहिँ प्रेग्नेन्ट हुने चान्स चाहिँ पन्ध्रदेखि बिस बिस पर्सेन्ट छ यो एउटा अप्सन भयो अनि यसमा चाहिँ बेस्ट हुन्छ जब शुक्रकेतको काउन्ट चाहिँ दस मिलियनभन्दा माथि छ तर पाँच मिलियन मा भन्दा माथि छ भने हामी गर्न सक्छौँ अब पाँच मिलियनभन्दा मुनि छ तर वान मिलियनभन्दा माथि छ भने यो खण्डमा चाहिँ हामीले आइबिएफ गर्नुपर्छ अनि यो गर्दाखेरि चाहिँ पहिला यो गर्नुभन्दा अगाडि यस्तो रिपोर्ट आयो भने चाहिँ पहिला कारियोटाइप पठाउनु पर्छ जेनेटिक डिजिजहरू रुल आउट गर्नको लागि अब यस्तो छ भने चाहिँ हामीले आइबिएफ गर्न सक्छौँ आइबिएफमा चाहिँ महिलालाई चाहिँ इन्जेक्सनहरू दिएर उसको सब अन्डाहरूलाई मच्योर बनाएर जिउभन्दा बाहिर निकाल्ने जिउभन्दा बाहिर निकाल्ने अनि जिउभन्दा बाहिर नै त्यो अन्डाहरूलाई सुक्रीकितसँग मिसाउने जिउभन्दा बाहिरै बच्चा बनाउने अनि त्यो बनेको बच्चाहरूलाई चाहिँ त्यसपछि पाठेघरमा राखिदिने टाँसिनको लागि अब वान मिलियनभन्दा पनि सुक्रकित कम छ चा, अथवा छँदै छैन भने चाहिँ अब भिन्न अप्रोच हुन्छ अब वान मिलियनभन्दा कम छ अलिअलि छ भने चाहिँ हामीले इक्सी गर्न सक्छौँ इन्ट्रासाइटोप्लाजमिक स्पर्म इन्जेक्सन त्यसमा पनि प्रक्रिया त्यही हो अन्डाहरू बाहिर निकाल्ने अनि एउटा अन्डा सेयमा चाहिँ एउटा सुक्रानुको इन्जेक्सन गर्ने आइबिएफमा चाहिँ अन्डाको वरिपरि सुक्रानु छड्के दिएर त्यसरी बच्चा बनाउने हो भने इक्सीमा चाहिँ जबरजस्ती अन्डालाई समातेर त्यसमा सुक्रानुको इन्जेक्सन गराएर अनि फर्टिलाइजेसन गर्ने बच्चा बनाउने अनि त्यो बनेको बच्चाहरूलाई पाठेघरमा राखिदिने अब मानौँ तपाईँको सुक्रुकी छँदै छैन अथवा पाँच जिरो छ निल त्यस्तोमा चाहिँ हामी तिन महिना नकुट्ने है पाँच मिनियनभन्दा कम छ अथवा जिरो छ भने चाहिँ हामी इमिडिएटली टेस्ट दोहोऱ्याउने इमिडिएटली त्यस दोहोऱ्याएर अनि फेरि पनि त्यस्तै रिपोर्ट आयो भने हामीले कारियोटाइप पनि पठायौँ अनि त्यो केसमा चाहिँ अब हामी हर्मोन्सहरू पठाउँछौँ थाहा पाउनलाई कुन लेभलमा प्रब्लम छ एडमिनिस्ट्रेसनमा प्रब्लम छ हाम्रो फ्याक्ट्रीमा प्रब्लम छ कि त वितरण सिस्टममा प्रब्लम छ कहाँ प्रब्लम छ इनकेस फ्याक्ट्रीमा के अरे एडमिनिस्ट्रेसनमा प्रब्लम छ भने बाहिरदेखि मेडिसिन दिने हर्मोन्सहरू दिने त्यसले चाहिँ सुक्रो गीतको प्रोडक्सन गराउन सक्छ इन केस टेस्टिजमा प्रब्लम छ भने चाहिँ अब यहाँनिर चाहिँ गाह्रो हुन्छ यसमा चाहिँ सुख्रानो उत्पादित भएको पनि हुनसक्छ नभएको पनि हुनसक्छ हाम्रो फ्याक्ट्री नै गडबड छ सो so, यो केसमा चाहिँ जब कोषको समस्या छ हामीले निडल मार्फतबाट त्यहाँ टेस्ट गर्ने जसलाई चाहिँ पिसा के अरे एफएनएसी भन्छ बन भनौँ न निडल छिराएर अनि सुक्रुकी झिकेर अनि त्यहाँ छ कि छैन भनेर हेर्न खोज्ने अनि अब छ भने चाहिँ हामीले इक्सी गरेर बच्चा बनाउन सक्छौँ छँदै छैन भने चाहिँ हामीले डोनर बाहेक अरू अप्सन हुँदैन अनि नलीहरूको वितरण सिस्टममा प्रब्लम छ चा भने चाहिँ सुखुकित भेट्न त्यो टिसा गर्दाखेरि चाहिँ सुक्रुकित भेट्ने सुक्रु चान्स धेरै हुन्छ चा। अब टिसा गर्दाखेरि चाहिँ बच्चा एब नर्मल हुन्छ कि राम्रो हुँदैन कि भनेर धेरैजनाको क्वेरी हुन्छ त्यस्तो केही हुँदैन टिसा स्पम्प्स अलिकति कमजोर चाहिँ हुन्छ चा, तर भ्रुण बन्दाखेरि चाहिँ एट्टी पर्सेन्ट रोल चाहिँ एगको भएको हुनाले चाहिँ बच्चा राम्रै हुन्छ अनि नर्मल बच्चा लाइक अरू बच्चा जस्तै बच्चाहरू नै जन्मिन्छ सो यो भयो ओभरभ्यू मेल इन्फर्टिलिटीको हजुरहरूलाई मेरो भिडियो मन पऱ्यो भने चाहिँ मलाई इन्स्टाग्राममा फलो गर्नु होला मलाई फेसबुकमा लाइक गरिदिनु होला अनि यो च्यानलमा सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू